स्टुडेन्टहरू जुन पठन पाठन भइरहेछ नि त्यहाँ चाहिँ सुरक्षित छ नि त म भन्न सक्दिनँ भुइँ चलाएर तपाईँले पनि भन्न सक्दिनँ मैले पनि भन्न सक्दिनँ यदि पुरा खबर विश्वास छैन भने चाहिँ नपठाउनु प्लिज होइन होइन सुन्नु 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 हामी यतिमै गरिरहेछौँ यदि यदि भुइँचालको बारेमा चाहिँ सुरक्षा म लिनु सक्दिनँ त्यति तपाईँलाई चाहिँ एकैछिनमा हुँदैन नि त्यो बनाउन कति समय लाग्छ कति खर्च भएछ तपाईँलाई थाहा छ अहिले चौरको रोलहरू यताउता आवश्यक छैन त हामी खेल्न पनि दिँदैन अहिले चाहिँ अब त्यो क्लास भइरहने बेलामा चाहिँ कसरी चलाउने त त्यस कारणले यो ब्लक नै बन्द गरेछौँ माथिल्लो फ्लोर पनि छैन त्यस कारणले चाहिँ हलमा चलाउने अनि त्यसपछि तल राखेको कि आठ क्लासमा एडजस्ट गरेको छ होइन तपाईँले देखिने मात्र तिनवटा मात्र होइन त आठवटा क्लासमा एडजस्ट गरेको छौँ कि जुन चाहिँ क्लासमा चाहिँ अलिकति क्र्याक भएन अलिकति जो अलिकति तर्किया फुट्यो त्यसमा चाहिँ अन्य गरेर त्यसमा चाहिँ बजार राख्नु भएन अलिकति एकदमै यत्तिकै पनि छ भने चाहिँ हामी त्यो केही पनि गर्नु सक्दैनौँ के पनि भने त्यो कसैले भने अब तपाईँको घरमा नि सर्किएर अलिकति उयो तपाईँ बस्नुहुन्न त अलिकति बस्छ हो नि होइन होइन राति हामी चाहिँ बाहिर बस्ने होइन म पनि बसिरहेको होइन हाम्रो भनाइ चाहिँ कस्तो बाहिर पुटिङ लगाउँदाखेरि चाहिँ तपाईँहरूले अलिकति हाम्रो त्यो अयो हालको अगाडि चाहिँ त्यो आँखामा छारो हाले जस्तो भयो कि होइन बाहिरबाट प्रष्ट देखिरहेको छ त्यही भनेको मैले चाहिँ यो बिल्डिङमा युज गरेको छैन भनिरहेछौँ नि पुटिङ लगाएर त अर्थै थिएन यो बिल्डिङ नै युज गरेको छैन भन्छौँ कि युज गरेको हामीहरूले युज गरेर म युज गरिरहेको छु कि यहाँ तपाईँले के गर्छ म युज गरेर त्यो म गर्छु म युज किन्छु कि त्यसको लागि तपाईँ के पनि त्यसको के भन्नु म मऱ्यो भने अर्को मान्छे आइहाल्छ त्यसको लागि तपाईँको नाम हाम्रो हामी चाहिँ लिइरहेको छौँ हामी यहाँ बसिरहेछौँ एडमिनिस्ट्रेसन हामी बसिरहेको होइन हाम्रो भनाइ चाहिँ के भन्दा भूकम्पको चाहिँ अब चाहिँ असर त विज्ञहरूलाई थाहा छैन कतिखेर आउने कसैलाई थाहा छैन तर हामी सचेतना चाहिँ यतिसम्म हुनु पर्यो कि प्राविधिक लिएर आएर देखाउँदै गर्दा स्टुडेन्ट पठन पाठन स्टुडेन्ट पठन पाठन गरिरहेको जुन बिल्डिङहरू छ त्यसमा चाहिँ अब चाहिँ होइन अब यतिसम्ममा पठन पाठन गराउन हुन्छ भन्ने चाहिँ भनौँ न ग्रिन कार्ड रेड कार्ड फर्स्ट प्रोमा पनि युज नगर्नु भन्नु कि उनीहरूलाई चाहिँ हामी त्यहाँ अनुसार चाहिँ गरिरहेको हो त्यही हाम्रो चाहिँ हाम्रो भनाएर जान हामी जति जिम्मेवार छौँ हजुरहरू त्यतिकै जिम्मेवार हुनुहुन्छ हामीले मैले त्यही भने होइन त बुइन्चल यदि आयो भने चाहिँ म जिम्मेवार लिनु सक्दिनँ त्यो मलाई कसैले पनि लिनु छ तपाईँले लिनु सक्छ र कसैले पनि लिनु सक्दैछ यो समयमा आउँछ त्यो समयमा आउँछ कसैले थाहा सचेत हुनु पऱ्यो आयो भने चाहिँ हामीले हामी सक्दो प्रयास गर्ने हो त्यस कारणले हामी एउटा चाहिँ त्यसैको लागि हामी त्यतिसम्म पनि गरेछौँ अनि आर्मी पोखरा आर्मी टिम उनीहरूलाई आएर चाहिँ सचेत पनि दिनुहुन्छ कि आज सेन्ट मेरिजमा बिहान र अब सक्दो प्रयास गर्ने होइन र अब हजुरहरूले कस्तो भन्दा यो अब जुन बाई द वे आउँ कतिखेर आउँछ के आउँछ ठेगान छैन त्यो आउँदै गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ मनोपरामर्श पनि तपाईँहरू चाहिँ अब कस्तो भन्दा यो नियम पालना गर्दै गर्दाखेरि ढिलो हुनसक्छ उयो हुनसक्छ क्षति हुनसक्छ त्यसको लागि चाहिँ अब हजुरहरूले चाहिँ उनीहरूलाई त्यही त्यही काउन्सिलिङ दिनु पऱ्यो स्टुडेन्टहरूलाई टिम आइरहेको छ भने कुनै पनि अनि त्यो काउन्सिलिङ स्टुडेन्टहरूलाई दौड खोज्नेहरू जुन यहाँको समय सापेक्ष हुँदै गर्दाखेरिको अवस्थामा समय अनुकूल हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ स्टुडेन्टहरूलाई यहाँको चाहिँ नियम कानुन र जुन अनुशासनमा पालना गर्न असाध्य राम्रो कुरा तर चाहिँ विपत्ति आइलाग्दाखेरि यसरी सतर्क भएर यहाँको कानुनहरू भन्दा पनि बरु चाहिँ आवश्यक हुन्छ यसरी जानुपर्छ भने यसरी कोर्स दिनु भयो भने
त्यसै कारणले अर्को टोली पनि आइरहेको छ नि आज हामी सक्दो प्रयास हामी गरेको छौँ अनि अर्को टोली पनि आइसकेको छ बिहान बिहान हो क्या दिउँसो हजुर त्यतिसम्म गरिरहेको छ सक्दो प्रयाससम्म गरिरहेको घरको अभिभावक हामी हो भने स्कुलको अभिभावक हजुरहरू हुन्छ हजुरहरूमा त्यतिकै चिन्ता हिजो पनि एउटा अभिभावक हो तपाईँले के गेटभित्र बसेको तपाईँ जिम्मेवारी लिन सक्नुहुन्छ मैले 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 लिन सक्दिनँ भुइँचालको बारेमा चाहिँ मैले जिम्मेवारी लिन सक्दिनँ यदि तपाईँको त्यस्तै छ भने त्यो नपठाउने हो कि होइन त्यस्तो डाह्रो छ भने चाहिँ कसैले के पनि गर्नु सक्दैन हामी पनि चौरा थप्न मिल्दैछ दसवटा अहिले चाहिँ कहाँ भन्ने बित्तिकै एक मिनटमा भन्छ वास्तव होइन यसरी तपाईँको बच्चा नपठाउनु मिल्दैन होला सर होइन होइन भाग्नुहुन्छ बच्चाहरू तपाईँको त्यो सुरक्षित नै छैन सबै हेरेपछि तपाईँको आफ्नै मनमा मनले के भन्छ ल या हुन्छ या हुँदैन हो कि होइन त्यहाँ दुईटामा तपाईँले गर्नु पऱ्यो हो कि होइन भन्नुहुन्न तपाईँले त्यो हामी तपाईँले जबरजस्ती गरे पनि हुँदैन जबरजस्ती गरे पनि हुँदैन यो आफ्नो आफ्नो जिम्मेवारी तपाईँले प्राविधिक आएर ठिक छ अब अरू अरू कुरा त जोखिम त कसले लिन सकिन्छ भनेर प्राविधिकले भनेकोमा विश्वास विश्वासैमै अडिमी हो होइन यो ब्लकमा त नपढाउ भने पढाएको छैन नि अनि माथि यहाँ त बच्चाहरू छ सेकेन्ड फ्लोर र फर्स्ट फ्लोर फर्स्ट फ्लोरमा छ अनि सेकेन्ड फ्लोरमा चाहिँ किन नराख्नु राखेको छैन पर्दैन भनेर अलिकति बाँड्न अलिकति समय लाग्छ कि केही पनि सुन्नु न मैले भन्नु भनेको यदि सेकेन्ड फ्लोर जोखिम छ भने हजुरकै भनाइ जोखिम जोखिम भन्नाले चाहिँ यदि केही पनि भयो भने चाहिँ आउन अलिकति अप्ठ्यारो हुन्छ एकैचोटि चाहिँ सबै विद्यार्थी तपाईँले एउटा दुइटा विद्यार्थी होइन नि अब यत्रो विद्यार्थीहरू चाहिँ आउनु पऱ्यो नि तल चाहिँ अनि फर्स्ट फ्लोरको पनि त स्टुडेन्ट फर्स्ट फ्लोर अब हेर्न फर्स्ट फ्लोर भने चाहिँ नजिकै छ नि एकदमै त्यसमा दुइटा स्पेयर केसबाट चाहिँ अब आउन सक्छ नि उनीहरू चाहिँ त्यो विपत्तिले लामो समय लिएर बिस्तारै आउने होइन त्यो भएर त बच्चा हुरेर निस्केर आउला तर एकैचोटि आउने हो नि सर एकैचोटि सबै बच्चा निस्कन सक्छ र हाम्रो कुरो ट्याक्कै मिल्यो फादर अहिले त्यही भएको हुनाले एकैचोटि आयो भने केही गर्न सक्दैन त्यस कारण यहाँ जति पनि बच्चाहरू छन् तिनलाई पनि एक महिना डेढ महिनासम्म कति कटिरह्यो मलाई आफैले थाहा छ यति बनाउने यति यति बनाएर यति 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 गर्नको लागि चाहिँ मलाई थाहा छ योभन्दा बढी हामीले भन्न खोजेको हलिउडले त्यहाँ तिनवटा टाढा त निर्माण भइसकेर थियो त्यो तिनवटा मात्र होइन तिनवटा तर्फ मेरो पनि सुन्नु तिन होइन आठ क्लास कमी मिलाएछ भने भने यो विषयमा छलफल गर्न एक दिन मिटिङ हजुरले त्यो म्यानेजमेन्ट कमिटीको बैठक कतिचोटि राख्नुभयो अनि अभिभावक भेला कतिचोटि राखेर यो विषयमा छलफल गर्नुभयो त्यति भनिदिनुहोस् हामीलाई हेर्नु न अभिभावक भन्नाले चाहिँ माथिबाट नै आदेश हो
विद्यालय असुरक्षित छ हामी पनि आत्मसन्तुष्टि हुन पर्यो कि अभिभावक पनि सन्तुष्ट हुन पर्यो किनकि घरमा अभिभावक त्राई त्राई भएर बस्छ भने डर छ के पनि अब सुरक्षित छैन तपाईँले हेर्नु भएको छ ठिक छ गभर्मेन्ट स्कुल हामी नपठाउने होइन पठाउँदैन हजुरले यस्तै ब्लक छ पठाउँदैनौँ जहाँ टहर निर्माण छ जहाँ सुरक्षित अभिभावकले महसुस गर्छ त्यहाँ पठाउँछौँ त्यस कारण हामीले यो हामीले नपठाउनुहोस् भनेका छैनौँ यो बिल्डिङ असुरक्षित ठान्यौँ हामीले यो बिल्डिङमा नराखिदिनुहोस् तल सारेर पठाइदिनुहोस् हाम्रो अनुरोध यही यदि मेरो अर्को कुरो हजुर मिल्छ सम्भव हुन्छ भने बरु साना कक्षाका बाबु नानीहरूलाई होइन अन्डर 3-2 कतिको हुन्छ तिनलाई अझ एक महिना नबोलाउनुहोस् तर किनभने तिनीहरूको पढाइ एक डेढ महिनाले खासै डिस्टर्ब हुँदैन हाम्रो बुझाइ है हजुरको के लाग्छ थाहा छ बोलाउनु म्यानेजमेन्ट कमिटीको जसरी हजुरहरूले स्कुल सुरु गर्नुभन्दा अगाडि नयाँ अभिभावकका हरूलाई बोलाउनुहुन्छ नयाँ बच्चाका अभिभावकहरूलाई व्यवस्थापन समितिलाई बोलाउनुहुन्छ अब कसरी अगाडि बढ्ने भनेर त एक किसिमको सल्लाह एउटा योजना बनाएर जानुहुन्छ नि त्यही गरी यो त महाविपत्ति हो नि फादर यो हजुरलाई मात्रै होइन उहाँलाई मात्रै होइन उहाँलाई होइन हामी सबैलाई हो यो विषयमा पनि हजुरले छलफल त गर्नु जरुरी थियो कि हजुरले सक्नुहुन्छ मजाले हजुरको सोच छ नगर्नु भाव सक्नुहुन्छ किनभने नि पाँचवटा क्लासकालाई एक दिन बोलाउनुहोस् अर्को क्लासकालाई एक दिन बोलाउनुहोस् होइन अघिल्लो बैठकले यो यो निर्णय गर्यो हजुर अब हजुरहरूले के गर्ने यसैमा सहमत हुने अथवा यसमा थपघट गर्नुपर्ने के छ होइन होइन यिनीहरूले चाहिँ राम्रो सुझाव दिनुभएको छ कि यिनीहरूले राम्रो सुझाव दिनुभएको छ सुन्नुहोस् सुन्नु न एउटा तपाईँले मात्र कुरा गर्ने मेरो यिनीहरूले चाहिँ सल्लाह राम्रो दिनुभएको छ यदि उनीहरूले चाहिँ समाधान गरेर चाहिँ बाहिर चाहिँ लगाएर दियो भने चाहिँ हुन्छ मेरो पनि गाह्रो छ अनि तपाईँले समाधान गर्नु पर्यो के ऊर्जा तपाईँ लगाएर दिनु त्यसपछि मलाई कुनै गाह्रो छैन हामीले अर्को चित्त नबुझेको कुरा चाहिँ नि हजुर यो त हजुरले किन टाल्नुभयो अनि निर्णय टाल्नु गर्दा यहीँ भनेको होइन त यो ब्लकमा तपाईँले हामीहरूले हामी एडमिनिस्ट्रेसन ब्लक बस्ने के केही पनि भयो भने हामी सुरक्षा लिन्छौँ कि त्यसो तपाईँले चाहिँ लिनु पर्दैन घटना घटिसकेपछि होइन होइन तपाईँले बुझ्नु भएन यदि भयो भने हामीहरू मलाई हुन्छ कि यहाँ हामी बस्छौँ कि केही पनि भयो भने हामी के पनि हुँदैन यदि उहाँ गए पनि अर्को आउँछ कि त्यसमा के पनि छैन माथिल्लो क्लास कतिवटा मात्रै चलेको माथि हो ल ल हुन्छ त्यसरी गर हौ हजुर हो त्यस कारणले के गर्नु भन्छ निचोड त केही नै आएन यी बच्चाहरूलाई बाहिर राखिदिनुहोस् हामी जान्छौँ बाहिर राख्ने होइन तपाईँले गरेर दिनु पर्यो त्यसपछि त्यसो भने केही दिन स्कुल रोक्नुहोस् न त हामी आउँछौँ त्यसो भने नल्याउनुहोस् होइन हजुरले त्यो भन्न मिल्दैन एज अ प्रिन्सिपलको हिसाबले प्रिन्सिपलको हिसाबले नल्याउनुहोस् भन्न मिल्दै मिल्दैन हाम्रो बच्चाको एडमिसन फी रिटर्न गरिदिनुहोस् यहाँहरूको भनाइ त्यो छ तपाईँले नल्याउनुहोस् भन्नुहुन्छ भने बच्चाको एडमिसन फी रिटर्न गरिदिनुहोस् हामी सुरक्षित स्कुल जहाँ छ त्यहाँ लान्छौँ सक्नुहुन्छ सबैको दिनुपर्छ मात्र कुरा गर्ने तपाईँले भनेको चाहिँ मैले जवाब दिएँ जवाब दिँदाखेरि आफ्नो आउनु तपाईँले तपाईँले भन्नु कि यदि तपाईँ सुन्नु
सबैले डर्छन् त यहाँ तर सबैले मनाउने गरे तपाईले कसरी सुरक्षित टेन्ट लगाएर दिनुहुन्छ भने चाहिँ मलाई कुनै आपत्ति एकैछिन है सर, हाम्रो बच्चा असुरक्षित भयो त्यस कारणले गर्दाखेरि सुरक्षित ठाउँमा पढाउनको लागि हामी सोल्युसन निकाल्छौँ। प्यारेन्ट्स मिटिङ राखिदिनुहोस्, आज भोलि पर्सि कहिले सम्भव हुन्छ सबैले चिट काटेर दिनुहोस्, अनि सबैले आएर एउटा सोल्युसन त निकाल्छ नि। यो गरौँ अथवा यही बिल्डिङ पढाउँ भन्छन् कि अथवा होइन त्यहाँ पास टाँग्छौँ हामी हेल्प गर्छौँ आएर हामी हामीले खोज्नुपर्छ कि गाड्नुपर्छ कि छाउनुपर्छ कि हामी गर्छौँ नि त प्यारेन्ट्स, तर त्यसको लागि मिटिङ राखिदिनुहोस्। तपाईँले मिटिङ राखिदिनु भयो भने सबै आउँछ नि त। मैले बाहिर राख्नु पर्यो, म पहिले नै भन्छु बाहिर जामै राख्नु तपाईले राख्नु। हामीले तपाईले बाहिर यो कम्पाउन्ड बाहिर बस्नु मिटिङ भन्ने नि हामी तयार छौँ। म्यानमा त के पर्छ एउटा माइक राख्ने भइहाल्छ नि, तपाई सबै प्रश्न सुनिहाल्नु हैन। अथवा हजुरलाई बच्चाहरू सबै सुरक्षित छन् भन्ने महसुस छ भने नगर्नुस्, हामी पनि भन्दैनौ। त्यो पनि हो, बच्चा सबै सुरक्षित छन्। बुइँचालको बारेमा तपाईँहरूले सुरक्षा लिनु सक्दैन, म पनि कसैले पनि सुरक्षित लिनु कसैले पनि सक्दैन। यसको बारेमा चाहिँ त्यसको लागि तपाईँ चाहिँ म भन्छु नि, त्यसको लागि गलत छ, नै गलत म भन्छु तपाईँ, त्यसको एक्सप्लेनेसन दिन्छु नि तपाईँलाई किन मैले भने सल्लाह दिनु भा। सुन्नु सुन्नु, सबैको सल्लाह माग्नु तपाईँले, हुन्छ हुन्छ, तपाईँको एकलौटेले यहाँ केही पनि हुन्छ, त्यसको लागि जवाब दिन्छु दिइरहेको छु नि म चाहिँ। सुन्नु एकजना, किन मैले भनेको, यदि चाहिँ तपाईँले आफै आउनु भएको छ यहाँ बिल्डिङ हेर्दै हुनुहुन्छ सबै थाहा छ, यदि यसमा पनि तपाईँले सुरक्षित छैन भने चाहिँ अनि योभन्दा माथिमा म पनि के पनि गर्नु सक्दिनँ। त्यसको लागि सुन्नु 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 सुन्नु, त्यसको एकछिन सुन्नु, यसैले गर्दाखेरि चाहिँ तपाईँ पनि सुरक्षा छैन, बच्चाले आउने चाहिँ पठाउने तपाईँले डर छ, त्यस कारणले मैले भनेको नल्याउनु। होइन त्यसरी त मिल्दैन, किन मिल्दैन तपाईँले भनेको, किन मिल्दैन तपाईँलाई। हुन्छ, अर्को तपाईँको सुझाव आयो, यो सुझाव तपाईँले मान्नुहुन्छ भने तपाईँले गरेर दिनुहुन्छ भने मलाई आपत्ति छैन, हुन्छ तपाईँले चाहिँ गरेर दिनु, त्यसको लागि हामीले चाहिँ सक्दो प्रयास गरेछौँ। अब यसको लागि फेरि एकचोटि गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ सक्ने होला छैन, हेर्नु एकदमै गाह्रो छ, एउटा यत्रो
बनाउने छैन त्यही भने मैले यत्रो चाहिँ बनाउने छैन हामी राति दिन काटिरहेछौँ यसको लागि यसको काटेर चाहिँ यति हामी बनाएछौँ कि एउटा एउटा पुरा पुरा सार्न माथिको पेन्ट सार्न त्यस कारण त्यो पान लगाउन त्यो त्यो हलमा लगाउन यत्रो तिन बनाउन आठवटा कोट हामी सारिसकेका छौँ कि आठवटा कोट छ त्यस कारणले चाहिँ तपाईँले चाहिँ गरेर दिनुहुन्छ भने मलाई आपत्ति छैन होइन तपाईँहरूलाई नि अलिकति तपाईँहरूले मात्र आउनु भएको छ रुपियाँ पनि आउनु पाएको छैन नि तपाईँहरूले चाहिँ कसैले पनि बोलाएर चाहिँ सबैले हामीलाई भेट्न असम्भव छ तपाईँले सबैले एउटा चिट काटिदिनु भयो नि सबै आउँछन् कम्पलसरी आउँछ सर आफ्नो बच्चाको लागि को आउँदैन यो चाहिँ हामीसँग तपाईँसँग यो चाहिँ आश गरे मात्रै हामीले तपाईँले हामीलाई पाल बनाइदिनु बच्चा त्यहाँ राखिदिनु भन्नु खोजेन हामी बनाइदिन्छौँ हेर्नु तर सबैलाई बोलाइदिनु अब अरू पेरेन्ट्सहरू आज किन आउनु भयो उनीहरूको समस्या छ भने उनीहरू पनि आउनुहुन्थ्यो नि सबै अभिभावक हजुरले एक त हजुरले बोलाउनु भएको छैन सुन्नुहोस् मेरो कुरो सुन्दै जानु दोस्रो केही बच्चाहरू होस्टेलमा छ होस्टेलको प्रतिनिधि हुनुहुन्छ यहाँ तेस्रो मेरो छिमेकबाट 10-12 बच्चा आउँछ नि हामी 12 अहिले नजाउँ फादरले के जवाफ दिनुहुन्छ त्यो म लिएर आउँछु मैले आएको छु त्यसै गरी उहाँले 10-15 प्रतिनिधित्व गरेर आउनु भएको छ त्यस हिसाबले सबै आएको छैन हजुरले सबै आएन भन्ने नसोच्नुहोस् तर आउँदा रहेछन् भन्ने सोच्नुहोस् थिङ्क पोजिटिभली अर्को 12 बोलायो भने त्यो 12 आउनु तर मैले बोलाएकै छैन किन आउनुभयो भनेर भन्नुभयो हजुरले भने विगतमा त्यो भएको छ तपाईँलाई मैले बोलाएकै छैन त किन आउनुभयो हजुरले भन्नुभएको छ रियलाइज गर्नुहोस् त्यो हिसाबले अहिले साथै 10 मैले बोलाएर ल्याउला फलानाले बोलाएर क्लासको किन स्कुल हो त स्कुलको प्रतिनिधित्व गरेर बस्नु भएको छ तपाईँले चिठी तपाईँहरूले अलिकति समाधान गरेर गरेर दियो भने हुन्छ सबै मैले यदि यहाँ ल मानौ 1000 विद्यार्थी छन् भने 1000 सबैले निकाल्न चाहन्छन् भने ठिक छ हामी लिन तयार छौँ किनभने सबै असुरक्षित छ भने हामीले पढाउनु छैन तर सुरक्षित बनाऊ त्यो पो हाम्रो सोल्युसन छ मिटिङ राखिदिनुहोस् न मात्र छ कि यो पन्त बढी कस्तो छ अरू स्कुलमा तपाईँ काठमाडौँ हेर्नु 7 8 तलको चलाइरहेछ अहिले चाहिँ टेन्ट लगाउनु त्यो टाउन टाउन ओल्ड क्यापिटल सबै टेन्टमा छ कहाँ सबै टेन्टमा छ
इमिटेसन गर्ने हो नराम्रो कुरालाई फलानोले चाहिँ गोरु छुटेछ भनेर मैले नि गोरु छुट्ने होइन फलानाले घाँस खान्दैछ भने घाँस खान दिने हो कि फादर राम्रो कुराको नकल गर्ने हो नराम्रो कुराको नकल गर्न पनि सक्नु पर्यो कि सबैको लागि गर्न सक्नु पर्यो तपाईँलाई चाहिँ मलाई यसरी भने यसरी गर्नु फादर भनेर चाहिँ त्यसरी चाहिँ हुँदै हुनेवाला छैन हामीले गर्ने भनेको छैन हजुरलाई थोरै थोरै अब थोरै प्यारेन्ट्स प्यारेन्ट्स आएर चाहिँ हामी यो चाहियो त्यो चाहियो भन्दा बित्तिकै हामी गर्न सक्दैन पहिला सबैले बोलाउनु त्यसकै लागि मिटिङ राखेर सोल्युसन निकालिदिनुस् मात्रै भनेको हामीले मिटिङ भने उनीहरुको यदि चाहिँ समस्या छ भने उनीहरु आउनुहुन्थ्यो कस्तो कुरा चाहिँ गर्नुहुन्छ उनीहरु समस्या भने तपाई एउटा बच्चा एउटा व्यक्तिलाई एउटा बच्चाको सुरक्षाको कुरा गरिरहेको छैन ओके फादर हजुरको भनाइ ठिकै छ होइन के हो भने अहिले सकिमाथि भन्नुभयो के हो भने कुरो केही पनि छैन हजुरले भोलि र पर्सिमा चिठी काटिदिनु तपाईँ म्यानेजर यहाँ आउँछन् आइसकेपछि ल तपाईँहरूको सल्लाह के छ मेरो पनि सल्लाह छ भन्नु त्यस्तो भइसकेपछि अब यहाँको सबै हाम्रोले यही बिल्डिङमा पढाउँ अहिलेलाई हुन्छ भने पनि सबैको सहमति ठिकै छ हजुरलाई पनि ठिकै छ होइन हामी यो बिल्डिङमा पढाउँदैनौँ हामी त भन्छौँ भने पनि अब 10-15 दिन पढाइ छोड्दा केही फरक पनि पर्दैन होइन बाहिर राखेर हामी विकल्प निकाल्छौँ भने तपाईँ हामी मिलौँ विकल्प निकालौँ त्यहाँ लगेर पढाउँ ठुलो पनि छैन नि भने हामीले भन्न खोजेको होइन हजुर हामी मिलेर काम गर्नु पर्यो यहाँ भनेर मात्र जाने होइन मैले चाहिँ अब यत्रो वर्ष मैले चाहिँ हेरेँ यहाँ भन्ने मान्छे सुन्नु यहाँ भन्ने मात्र चाहिँ कुरा गर्ने मान्छेहरू थुप्रो छ नि कि मैले धेरै 10-12 वर्ष यहाँ बसेँ सुन्नु हजुरले मिटिङ राखिदिनुहोस् जिम्मेवारी तपाईँहरूले सबै लिनु पर्यो म लिन सक्दिनँ त्यसमा चाहिँ हजुरले मिटिङ राख्दा फेरि सुन्नु हजुरले भने जस्तै मिटिङ राख्दा फेरि कुनै अभियान पनि बोलेन र ठिकै छ भनेर कुरा पनि ठिकै छ सबै ठिकै छ सबै भुरा हुने मेरो मात्रै बच्चा हुनुहुन्न मैले भन्नु मिल्दैन नि त हजुरले मिटिङ राख्दा फेरि प्यारेन्ट्सले आएर हुन्छ कि यहाँ फादरले भएको ठिक छ भन्छ सबैले भन्छ नि भन्छ नि त नि अब के भन्ने त होइन कसैले कसैले पनि हुन्न भने पनि विकल्प हामी पनि खोज्नु हजुर खोजौँला होइन हजुर हामी मिलेर स्कुलको बारेमा हजुरले भन्दा अभि अलिक जिम्मा लिनु पर्यो कि मैले यति बेलाको हजुर एक्लैले के गर्ने सारा अभि हामीले केही हुन्छ नि स्कुलमा बाबु कतिमा पढ्दै हुनुहुन्छ मेरो छोरा अहिले 7 पढेछ अनि के छ अहिले यो स्कुलको अवस्था आजबाट सुरु भएको छ यो स्कुलको अवस्था चाहिँ के छ भने सर अब शिक्षा मन्त्रालयबाट गृह मन्त्रालयबाट जो आदेश आएको थियो यो भूकम्प जो गएको चाहिँ भूकम्पले यदि यदि क्षतिग्रस्त भइरहेको छ त्यसमा चाहिँ अब 17 गतेदेखि चाहिँ स्कुल लागू गर्ने भन्ने कुरा भयो हजुर यो अब आज 17 गते लागू पनि भयो तर यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ यो स्कुल चाहिँ तपाईँको यो यो चाहिँ पुरा क्षतिग्रस्त नै छ इन्जिनियर सरहरूले पनि आएर चाहिँ यहाँ चाहिँ अलिकति खतरा छ यसमा पनि नपढाउने भन्ने कुरा सुझाव दिनुभएको रहेछ सुन्नमा आउँदाखेरि र यहाँको समितिहरूबाट पनि त्यही आयो आवाज र अहिले यहाँ चाहिँ हामीले प्राचार्य उहाँ चाहिँ हेड सरलाई चाहिँ कुरा राख्दाखेरि चाहिँ उहाँले चाहिँ जबरजस्ती अहिले के भन्नु पहिला हामी अफिसमा आथ्यौँ सर अफिसमा डेलिगेसन आथ्यौँ हामी 4 बजेजना अभिभावकहरू आथ्यौँ आउँदाखेरि माथिको लागि चाहिँ तपाईँको बन्द हुन्छ सिर्फ तल मात्रै पढाउँछ तलको हलमा व्यवस्थित गरेर पढाउँछ भन्नुभयो बिहान भर्खर अहिले जब एसेम्ब्ली भइसक्यो एसेम्ब्ली भइसकेपछि सबै ताला खोलिदियो सरले खोलिदिएपछि माथि गएर चाहिँ सबै बसेर पठान पठान गर्न सुरु गर्यो त्यस कारणले गर्दाखेरि हामीहरूले अभिभावकहरू चाहिँ एकजट भएर कुरा गरेको उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने ठिक छ खतरा भएको अलिकति जो खतरा लाग्छ जो चाहिँ आफ्नो बच्चा चाहिँ यहाँ के अरे ल्याउन चाहनुहुन्छ नल्याउनुहोस् भन्ने कुरा गर्नुभयो त्यसको त्यसकै लागि एउटा मेरो पोइन्ट्स के छ अब एउटा स्कुलको एउटा भाउ भएर एउटा चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने एउटा चाहिँ प्रमुख व्यक्ति भएर त्यसो भन्नु अनि नमिल्ने थियो उहाँको कुरा हेर्नुहोस् है मेरो आग्रह त्यही छ र यो स्कुलमा चाहिँ कसरी हुन्छ हामीलाई चाहिँ अभिभावकहरू सबै अभिभावकहरूलाई के भने पत्रचार गर्नुहोस् समितिलाई पत्रचार गर्नुहोस् त्यसो बादमा बैठक राख्नुहोस् मिटिङ राख्नुहोस् कहाँ के गर्नुपर्ने हो हामी अभिभावक तयार छौँ हुन त अब यहाँ कोही काठमाडौँको मान्छे होलान् कोही पोखराको मान्छे होलान् टाढाको अभिभावक पनि होलान् तर हामी नजिकको अभिभावक त हामी आउँछौँ नि त सर हामी आउँछ के सहयोग गर्नुपर्ने हामी सहयोग गर्छौँ हामीले हाम्रो कुरो त्यही हो र यसमा यो खतराजनकमा यसमा खासै कम यो 6 क्लास 7 क्लासको चाहिँ 2 जना माथिको जो माथिको टप छ नि सर त्यो 3 भवन चाहिँ पढाउन लायक देखिनँ सर मेरो अन्त अरू अभिभावकहरूको कुरो पनि त्यही छ र के भन्छ प्रिन्सिपल यो भवनमा चाहिँ पढाइराखेको छ बच्चाहरूलाई के पढाउनु योग्य भएर पढाइरहेको छ कि जबरजस्ती पढाइरहेको छ तपाईँले अहिले एकछिन विरोध पनि गर्नुभयो हाम्रो भनाइअनुसार चाहिँ अब त हाम्रो सोचाइअनुसार उहाँले चाहिँ अलिकति आफ्नो एकलौटी हो कि जस्तो मलाई लागिरहेको छ
आफ्नो एकलौटीको भावना चाहिँ देखाइरहनु भएको छ। तपाईँको परिचय दिनुहोस् त। म रामबहादुर गुरुङ मिरपुर तिन। हस् भन्ने मात्र कि भनेर सिधा जान्छ नि के किचन म भाइ अहिले त यहाँ चाहिँ के म्याजिक हो यो आज तपाईँले गर्न चाहिँ यतिसम्म मेरो गएर टिचरहरूको मिटिङ बसेर सबै हामी गरेछौँ नि चलपरमा हजुर यो यसरी चलाऊ यो ब्लकमा चलाऊ यसरी गराउ उनीहरूको पनि बच्चाहरू पर्छ नि सबै टिचरहरूको एक दुईजना दुई दुईजना बच्चाहरू यहाँको पर्दैन त उनीहरूले चाहिँ हामी मिटिङ बसेर 3 घन्टा मिटिङ राखेको मिटिङ राखेर बसेर फादर यसरी चाहिँ गरौँ यो ब्लक अहिले चलाउ चलाउँ मैले पनि भने टिचरले भनेको 2A 2B दुसरो फादर यहीँ चलाउँ मैले भने हुँदैन या नराखौँ हल्ला रकम सबै चाहिँ त्यतिसम्म गरेछौँ हलमा 5 वटा गरेछौँ 3 टा गरेछौँ 8 वटा क्लास हामी छारेको छैन त तपाईँहरूले देख्नुहुन्छ त्यो 3 टावटा मात्र होइन त त्यहाँ चाहिँ हलमा गएर तपाईँ हेर्नु न कसरी एरेन्जमेन्ट गरेको गएर हेर्नु त अनि गरेको छैन भने चाहिँ गरेको छैन भने हेर्नु न तपाईँले चाहिँ सबै चाहिँ खरायो भने त्यसरी चाहिँ हुँदैन मैले भनिरहेको छु राम्रोसित तपाईँले चाहिँ सोधेको कुरालाई चाहिँ मलाई एन्सर दिइरहेको छु नि त्यसलाई चाहिँ बनाएर चाहिँ त्यहाँ राख्नुपर्छ होइन गाह्रो हो नि त दिउँसो चाहिँ पढाउन हुँदैन यो गर्मीले हामी यसै उभिँदा मर्ने जस्तो हुन्छ दिउँसो त्यो गर्मी पऱ्यो भने बच्चा त्यसै बेहोस भएर मर्छ यो गर्मी जो छ 2200 रुपियाँ 2200 जना छाडिसक्यो इन्डियामा मान्छे गर्मी 2000 पुग्यो 2000 नआएछ हिजो 2011 कति भने सुनेको थिएँ टिभीमा